यो जुन नेपालको राष्ट्रिय झण्डा छ यो चाहिँ बदली हुनुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा मध्येको एउटा माग हो। राजेन दोर्जे तामाङ हुनुहुन्छ हैन, उहाँको चाहिँ जुन तरिकाले त्यो भिडियोमा देखिएको दृश्यहरूदेखि लिएर उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ उहाँलाई चाहिँ एकदमै ठुलो सजायको भागीदार बनाउनुपर्छ, इभन उहाँलाई त फाँसीको सजाय पनि हुनुपर्छ भन्ने विभिन्न आवाजहरू उठिरहेको छ नि, यो सजाय उपयुक्त होला उहाँलाई? यसमा चाहिँ यसमा तपाईँहरू क्लियर गरिदिनुहोस् न, किन भयो, किन डराउनुहुन्छ तपाईँहरू? बोलिदिनु पर्यो नि त बोल्नु पर्ने ठाउँमा। यो चाहिँ लोकतन्त्र नचाहने चाहिँ नि तत्त्वहरूले चाहिँ षड्यन्त्र निरन्तर गर्दै आएका हुन् र गरि नै रहन्छन्। राणा शासन ढलेको यति 70-75 वर्ष भइसक्यो, शाह शासन ढलेको पनि यत्रो भइसक्यो र अझै पनि हामी चाहिँ शालिगहरू देख्न पाउँछौँ। अब विभिन्न चाहिँ अभियन्ताहरूले भनेअनुसार चाहिँ एमएनओले चाहिँ नेपालमा जति पनि आदिवासी हुँ भन्छ तिनीहरू पनि बाहिरको शरणार्थी हो, यिनीहरूलाई पनि लखेट्नुपर्छ। हामी भनेको मूलवासी मङ्गलवासी हो, आदिवासी भन्नेहरू यहाँको मान्छे होइनन् भन्ने खालको पनि आदिवासीहरूले नै तपाईँहरूलाई आरोप लगाउनु भएको छ नि। नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, रिदम अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज चाहिँ हामी विशेष गरिकन अहिले निकै नै सामाजिक सञ्जालमा तातिएको विषयलाई लिएर आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि चाहिँ आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सोम गुरुङ हुनुहुन्छ र केही दिन अगाडि एउटा म्युजिक भिडियोमा जुन किसिमले चाहिँ नेपालको झन्डा जलाइएको छ त्यो विषय नै निकै विवादित छ, यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। हजुर, अब अलिकति यो विषयमा निकै नै अहिले विवाद बनिरहेछ, चर्का चर्की परिरहेछ, होइन, सबैजनाले आफ्नो तरिकाले विश्लेषण गरिरहेको छ। तर विशेष गरिकन चाहिँ यसमा चाहिँ अहिले एमएनओ पार्टी अलिकति मौन बसेको जस्तो देखियो, अलिकति पछाडि सरेको जस्तो देखियो, होइन, यसमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ र सिङ्गो पार्टीको नेतृत्व गर्दै के भन्न चाहनुहुन्छ? हजुर, यो घटनाप्रति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पछाडि बसेको पनि होइन, हटेको पनि होइन, मौन बसेको पनि होइन। यो जुन नेपालको राष्ट्रिय झन्डा छ यो चाहिँ बदली हुनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा मध्येको एउटा माग हो। त्यो चाहिँ बदली हुनुपर्छ किनभने कारणसहित यो चाहिँ भारतकै हिन्दू राजा पृथ्वीराज चौहानले पनि प्रयोग गरेको र यहाँको पनि हिन्दू राजाहरूले चाहिँ प्रयोग गरेको, त्यसमा त्यति मात्रै नभइकन त्यहाँ चाहिँ 80% नेपालको मूलवासी मङ्गोलहरूलाई 20% साम्राज्यवादी हिन्दू आर्यन बाहुन छेत्रीले चाहिँ दबाइएको प्रतीकको रूपमा छ, त्यसैले त्यसलाई चाहिँ फेर्नुपर्छ, बदली गर्नुपर्छ। त्यो बदली पनि कुन गर्ने त्यो कारणसहित विकल्पसहित चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले निरन्तर आवाज उठाउँदै आएको हो र यो 81 यो चाहिँ सामाजिक सञ्जालमा भाइरल हुने किसिमले आयो। यो घटनाप्रति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो आराजक शैलीप्रति चाहिँ आपत्ति जनाउँदै आइरहेको छ। भनेपछि यो जुन किसिमले झन्डा जलाइएको भिडियो आएको छ यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ आपत्ति छ भन्ने कुरा हो यहाँको? यो त्यो शैलीप्रति आपत्ति छ भनेपछि शैलीप्रति आराजक शैलीप्रति आपत्ति छ। हजुर हजुर, अब जुन हाम्रो ऱ्यापर हुनुहुन्छ ग्याल्जेन दोर्जे तामाङ हुनुहुन्छ होइन, उहाँको चाहिँ जुन तरिकाले त्यो भिडियोमा देखिएको दृश्यहरूदेखि लिएर उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ होइन, त्योबाट चाहिँ समाजमा धार्मिक सँगसँगै एउटा चाहिँ सामाजिक सम्प्रदाय एउटा चाहिँ भड्किने खालको होइन त्यो खालको एउटा सन्देश गइरहेको छ, उहाँलाई चाहिँ एकदमै ठुलो सजायको भागीदार बनाउनुपर्छ, इभन उहाँलाई त फाँसीको सजाय पनि हुनुपर्छ भन्ने विभिन्न आवाजहरू उठिरहेको छ नि, यो सजाय उपयुक्त होला उहाँलाई? यो अब लोकतन्त्रमा वाक स्वतन्त्र भइसकेपछि यस्तो किसिमको आवाजहरू उठ्ने गर्छन्, त्यो स्वाभाविक हो। तर त्यो त्यो त्यहाँ शब्द भनेको चाहिँ अब त्यहाँ शब्दहरू चाहिँ के छ त्यो मैले पनि राम्रो सुनेको छैन। मैले चाहिँ त्यो शब्दमा चाहिँ कस्तो अब 52 क्षेत्रीय शरणार्थीहरू उहाँलाई खेदाउनुपर्छ भन्ने खालको त्यो खालको शब्द भयो नि त, यसले त एउटा सम्प्रदायलाई भड्काउने खालको एउटा धार्मिक सम्प्रदाय भड्काउने खालको कुराहरू आयो नि त, होइन र? 52 क्षेत्रलाई खेदाउनुपर्छ भन्ने चाहिँ त्यो अब ऱ्यापर उहाँको त्यो गीतको सर्जकै उहाँ हो, त्यो उहाँको व्यक्तिगत धारणा होला, त्यो चाहिँ एमएनओको धारणा होइन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले 52 क्षेत्रलाई खेदाउनुपर्छ भनेर कहीँ पनि भनेको छैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरूलाई हेर्ने भने सधैँ पनि यो चाहिँ शरणार्थी 52 हो, यिनीहरूले चाहिँ यहाँ राज गर्यो, हामी अधिकारविहीन भयौँ, उहाँहरूलाई चाहिँ लखेट्नुपर्छ भन्ने खालको नै विभिन्न कुराहरू आउँछ नि, होइन र? तपाईँहरूको एजेन्डा त्यही होइन र? त्यो त एथेन्टिक रूपमा डकुमेन्टेसन बोल्छ, राजनीतिक शरणार्थी त हो त,
अब त्यो त मङ्गोल नेसनल अर्गनाइज फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले मात्रै पञ्चायतकालदेखि त्यो लेख्नु भएको मात्रै होइन, अहिले त आएर क्षेत्रीय बाहुनको नेताहरूले त्यो चाहिँ भनिरहनु भएको छ, हामी चाहिँ मुसलमान राजाको लखटेमा परेर नेपाल प्रवेश गरेको भनेपछि त त्यो एथेन्टिक भइसक्यो। तर त्यो सँगसँगै मङ्गोल नेसनल अर्गनाइज चाहिँ मानव अधिकार लागू गर भन्ने नारा कहिले पनि छोड्दैन, त्यसैले त्यो त लखट्नु पर्छ होइन, मानव अधिकार लागू गर भनेपछि त त्यो एउटा समुदायले अर्को समुदायले लखट्ने त प्रश्नै आएन नि। तर तपाईँहरूले त्यही कुरा गरिरहनु भएको छ त अहिले पनि होइन, त्यो एमएनओले गरेको छैन त, त्यो सामाजिक सञ्जालमा कसैले व्यक्तिगत रूपमा गर्ला त्यो भावनामा उत्प्रेरित भएर होइन, त्यो चाहिँ एमएनओले चाहिँ त्यसलाई चाहिँ त्यो गरेको छैन। मङ्गोल के अरे मङ्गोल नेसनल प्रमुख नारामध्येमा मानव अधिकार लागू गर भन्ने पनि लगाइरहेको हुनाले यो त प्रश्नै आएन नि। अघि अघि तपाईँले भनिहाल्नुभयो झन्डाको विषयमा, यो झन्डा भारतको कुनै प्रान्तमा थियो होइन, त्यसलाई नै अहिले यता लागू गरेको भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू गर्नुभएको छ। अब तपाईँहरूले नेपालको यो संविधान त झन्डालाई चाहिँ बहिष्कार गर्नुहुन्छ अस्वीकार गर्नुहुन्छ भने कस्तो खालको झन्डा चाहनुहुन्छ त तपाईँहरू? अब झन्डा विकल्प चाहिँ दिएको छ, त्यो पहिला संविधान सभा बन्दै गरे जुन 72 सालकोमा पनि त्यो बेलामा मस्यौदाकारहरूलाई चाहिँ त्यो युग हाम्रो चाहिँ फाउन्डर प्रेसिडेन्टले त्यो पठाइसक्नु भएको छ हगि, र मङ्गोल नेसनल अर्गनाइजले पनि त्यसलाई चाहिँ किताबहरूमा कार्यक्रमहरूमा ब्यानरहरूमा पनि देख्न सकिन्छ, प्रस्तावित छ त्यहाँ चाहिँ सबै समुदाय चाहिँ समेटिने गरेर हगि, सबै समुदाय चाहिँ त्यहाँ मूलवासी मङ्गोल आदिवासी अरू चाहिँ सबैहरू चाहिँ समेटिने गरेर चाहिँ त्यो प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ विकल्प सहितको चाहिँ प्रस्तुत गरिसकेको छ। त्यस्तो के लोगो छ तपाईँहरूको झन्डामा त्यो सबै खालको समेटिने खालको? त्यसमा चाहिँ पहिलो ब्याकग्राउन्डमा चाहिँ नि माझमा एउटा चम्किलो तारा र सबैजना अड्ने चाहिँ नि घेरेको अरू सानो सानो ताराहरू छ। भनेपछि यो तपाईँहरूले जुन तरिकाले विरोध गर्नुभएको छ, अब तपाईँहरूले ल्याउन खोजेको झन्डालाई सबै नेपालीहरूले स्वीकार गर्ला त? त्यो सबैजना समेटिने भए त स्वीकार नगरिने त कुरै आएन नि, त्यो त त्यसलाई फेरि बहुमतको आधारमा त्यो चाहिँ जनताहरूलाई कुरा बुझाएर त्यही पनि सदनमा गएर, अहिले त हामी सडकमा छौँ, सदनमा गएर पनि त्यही एजेन्डा लिएर हामी गाउँ जान्छौँ, त्यही एजेन्डा लिएर चाहिँ हामी चुनाव जित्छौँ, त्यसपछि मात्रै हामी चाहिँ त्यसलाई चाहिँ झन्डा परिवर्तन गर्छौँ। र यो झन्डालाई च्यात्ने पोल्ने भनेको होइन, जस्तै हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तानाशाही राणा शासकहरूको र तानाशाही शासकहरू चाहिँ यत्र तत्र चाहिँ राणा शासन ढलेको यति 70-75 वर्ष भइसक्यो, शासन ढलेको पनि यत्रो भइसक्यो र अझै पनि हामी चाहिँ शालिगहरू देख्न पाउँछौँ, त्यो शालिगहरूलाई पनि व्यवस्थित गर्नको लागि चाहिँ हटाउनु पर्यो र सङ्ग्रहालयमा राख्नु पर्यो भन्ने चाहिँ हाम्रो माग र मुद्दा हो, सिद्धान्त हो, र त्यसरी नै झन्डालाई पनि त्यही अनुसार चाहिँ सङ्ग्रहालयमा व्यवस्था गर्नुपर्ने भन्ने चाहिँ हाम्रो सिद्धान्त हो। हजुर, अब हाम्रो ऱ्यापर ग्याल्जेन दोर्जे तामाङ लगायत उहाँको समूहलाई अहिले हिरासतमा राखिएको छ होइन, अब के छ पार्टीको तर्फबाट उहाँहरूको रिहाईको लागि के कस्तो चाहिँ कदमहरू चाल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले कि छैन त्यो पनि? होइन होइन, त्यो यो चाहिँ यस्तो किसिमको, यसलाई अलिकति भूमिका बादमा, यस्तो किसिमको षड्यन्त्रहरू चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हुँदाखेरि देखिकन भइँदै हुँदै आएको, उहाँ बितिसक्नु भएपछि पनि जुन 74 सालको माघतिर चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजले 5 राष्ट्रिय महाधिवेशनको मिति तोक्यो, त्यसपछि यहाँ चाहिँ लोकतन्त्र नचाहने र मूलवासी मङ्गोलहरू अस्तित्व नचाहने चाहिँ मङ्गोल नेसनल अर्गनाइज लोकतन्त्र भनेको चाहिँ एक अर्कामा परिपूरक हो, यो नङ र मासुको जस्तै सम्बन्ध हो, लोकतन्त्र भनेको लोकतन्त्रको जनिन नै एमएन हो भनेर हामीले बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ लोकतन्त्र नचाहने चाहिँ नि तत्त्वहरूले चाहिँ षड्यन्त्र निरन्तर गर्दै आएका हुन् र गरि नै रहन्छन्। यसमा चाहिँ धेरै टाढा नगइकन 74 सालमा चाहिँ जुन हामीले महाधिवेशन तोकिसकेपछि जुन त्यसको 2 महिनापछि चैतमा श्रीनिवास काण्ड गोलीकाण्ड चाहिँ चल्यो, त्यो चाहिँ जुन सामाजिक सञ्जालमा हाम्रै लेटर प्याड चाहिँ त्यो अनलाइनबाट तानेर प्रयोग गरेर त्यो चाहिँ फर्जी नाम डेभिड तामाङको नाममा चाहिँ त्यो पर्चाहरू छरियो र त्यो आफैले आफूलाई मङ्गोलै युवा प्रयोग गर्यो, त्यहाँनिर मङ्गोलै युवा प्रयोग गरेर आफैले आफूलाई गोली हान्न लगायो र सामाजिक सञ्जालमा आयो, मङ्गोलियन युवाले चाहिँ गोली हानियो र वरिपरि चाहिँ मङ्गोल नेसनल अर्गनाइज आर्मीको चाहिँ मङ्गोल आर्मीको चाहिँ पर्चा फेला पार्यो भन्ने कुरा भइसकेपछि हाम्रा चाहिँ पूर्व मल सचिव शान्तिलाल धिमाल दाजुलाई चाहिँ लगेर त्यो चाहिँ आरज शैलीमा हगि लगेर चाहिँ 9 दिनसम्म चाहिँ हिरासतमा राख्ने काम भयो, यो चाहिँ जिम्मा चाहिँ लिनुपर्छ एमएनएले भनेर चाहिँ दबाबहरू आयो, अहिले पनि त्यस्तै किसिमको
त्यो बेलामा पनि मङ्गोलै प्रयोग भएको थियो. अहिले पनि जुन ग्याल्जेनजी हुनुहुन्छ उहाँ पनि पहिला एकताका चाहिँ मङ्गोलमा आएर काम गर्नुभएको हो. त्यसपछि उहाँले चाहिँ राजीनामा दिएर जुन मङ्गोल नेसन नीति र विधि विधानहरूलाई चाहिँ लात हानेर गइसकेपछि उहाँको जिम्मा लिनु पर्ने कुरो देखिँदैन. भनेपछि ग्याल्जेनलाई छुट्याउने कुरादेखि लिएर चाहिँ यसमा चाहिँ अहिले उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग चाहिँ आबद्ध हुनुहुन्न, यस कारणले गर्दाखेरि पार्टीको कुनै दायित्व हुँदैन भन्ने कुरा हो तपाईँको. उहाँलाई छुट्याउनको लागि रिहाईको लागि कुनै दायित्व छैन तपाईँहरू होइन. यसमा अहिले यो क्लियर भएर आयो हजुर, यो जुन अहिले 5-7 दिन यता क्लियर भएर के आयो भने यो घटनामा चाहिँ अब ऊ भावनामा आएर कताबाट उत्प्रोत भयो, उसले चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर अथवा आफ्नो उमा आएर चाहिँ त्यो कामहरू हुन गयो. अब त्यसलाई उछालेर यहाँ अब देखिन्छ भाइरल छेत्री बाहुनहरू. एक थरी छेत्री बाहुनहरू कारवाही गरेन भने सडक आन्दोलन गर्छु भन्छ, एक थरी छेत्री बाहुनहरूले कारवाही गरिस् भने आन्दोलन गर्छु भन्छ. भनेपछि यो खेल चाहिँ फेरि लोकतन्त्र एमएनएलले नै सखाप पार्ने रूपमा नै आयो भनेर बुझ्नु जरुरी छ. अब ग्याल्जेन तामाङको कुरालाई लिएर तपाईँले उहाँ पार्टीसँग आबद्ध हुनुहुन्न भनेर भन्नुभयो नि, अब तपाईँहरूको चाहिँ तर त्यो भिडियोमा देखाइएको जुन सुरुकै दृश्यमा यहाँहरूको चाहिँ सबैभन्दा जन्मदाता भनौँ एमएनओको गोपाल गुरुङको डाक्टर गोपाल गुरुङको भिडियो राखिएको छ, भनेपछि यो भिडियोले त ठ्याक्कै रिलेटेड भनेको त एमएनओ नै देखियो नि त. यो हिसाबले तपाईँहरूको कर्तव्य बन्छ कि बन्दैन उहाँको लागि केही गर्नको लागि? उहाँले त सबै कुरा तपाईँहरूको एजेन्डा जुन किसिमको एजेन्डा छ र त्यो र उहाँको ग्याल्जेनले जुन किसिमले अभिव्यक्ति दिएको त्यो त ठ्याक्कै मेल खान्छ नि, होइन र? त्यो पनि षड्यन्त्रको रूपमा आयो. जुन हाम्रा फाउन्डर प्रेसिडेन्ट युपो डाक्टर गोपाल गुरुङज्यूको त्यो भिडियो क्लिप छ त्यो मुस्किलले त्यो 2-3 मिनटको पनि छैन होला, त्यतिले मात्रै त्यसलाई प्रश्न पार्दैन. त्यो भिडियो कहिलेको भन्ने कुरा आउँछ. त्यो भिडियो चाहिँ यस्तो बेलाको थियो जुन बेलामा 2 पल्ट संविधान सभाको चुनाव भइसक्दा पनि नेपालमा संविधान जारी गरिरहेको थिएन, लोकतान्त्रिक संविधान जारी गरिरहेको थिएन, त्यही उनीहरूकै एकलाती खल्तीको संविधानहरू चाहिँ लागू गरिरहेको स्थिति थियो. त्यस्तो स्थितिमा चाहिँ उहाँले जुन 71 सालमा हाम्रो 4th महाधिवेशनमा चाहिँ बोल्नुभएको चाहिँ भिडियो हो, त्यो भिडियो चाहिँ 4th महाधिवेशन बोलेको भिडियो चाहिँ पुरै भिडियो हेरेर मात्रै त्यसको विश्लेषण गर्नुपर्छ. त्यसको एक टुक्रा मात्रै चाहिँ हेरेर विश्लेषण गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन. भनेपछि यसमा चाहिँ अन्य राजनैतिक संयन्त्रहरू लागि परेको छ होइन, यसमा चाहिँ एमएनओलाई फसाउने काम भइरहेछ भन्ने हो तपाईँलाई? यसलाई लोकतन्त्र र एमएनओ विरोधी तत्त्वहरू नै लागेको कुरा प्रश्न भएर आइसक्यो. भनेपछि यसमा तपाईँहरू कुनै पनि कर्तव्य बन्दैन कि ग्याल्जेनको लागि केही गर्नुपर्छ भन्ने? होइन, कर्तव्य बन्दैन भन्दा पनि मैले अघि नै भनिसकेँ, सङ्गठनमा नभइसकेपछि सङ्गठनको विधि र नीति विधान अनुसार गएको कार्यकर्ताको संरक्षण गर्नुपर्ने दायित्व सङ्गठनको बन्छ र सङ्गठनको विरोधी कर्तव्य गरेर हिँड्नेको लागि त सङ्गठनको भने त के हुन्छ र? अब विभिन्न चाहिँ अभियन्ताहरूले भनेअनुसार चाहिँ एमएनओले चाहिँ नेपालमा जति पनि आदिवासी हुँ भन्छ तिनीहरू पनि बाहिरको शरणार्थी हो, यिनीहरूलाई पनि लखेट्नुपर्छ. हामी भनेको मूलवासी मङ्गलवासी हो, आदिवासी भन्नेहरू यहाँको मान्छे होइनन् भन्ने खालको पनि आदिवासीहरूले नै तपाईँहरूलाई आरोप लगाउनु भएको छ नि. मैले अघि नै भनिहालेँ, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रमुख नारा भनेको मानव अधिकार लागू गर. आदिवासी नेपालमा छ त, आदिवासी त छेत्री बाहुन. आदिवासी र मङ्गोलमा के फरक छ भनिदिनुहोस् न त आज. आदिवासी र मङ्गोलमा चाहिँ बासी भनेको बसोबासको आधारमा हो, मङ्गोल भनेको चाहिँ रेसको आधारमा हो, रेसको आधारमा चाहिँ मङ्गोल हो, आदिवासी भनेको चाहिँ बसोबासको आधारमा हो. त्यसैले मङ्गोल आदिवासी हुन पनि सक्ला तर आदिवासी सबै मङ्गोल हुँदैन. त्यसैले आदिवासी भनेको बसोबासको आधारमा र हामी चाहिँ बसोबासको आधारमा मूलवासी हौँ, किनभने हाम्रो चाहिँ यहाँ 60-65 हजारदेखि लिएर 1 लाखसम्मको हाम्रो फसिलहरू ढुङ्गे हतियारहरू फेला पारिसकेको छ र 1 करोड 10 लाख वर्ष पुरानो जाने जसलाई रामापिथिकस भन्यो त्यो चाहिँ जिन डिएनए सबै कुरा प्रमाणित गर्छ भने पहिला सेमिटिक हेमिटेर जेपाटाइज भन्ने थियो जुन मङ्गोलाइड नेग्रोइड अनि जुन ककसियन भन्ने थियो त्यो चाहिँ मङ्गोलाइडको हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेपछि हाम्रो चाहिँ त्यो अथेन्टिक रूपमा प्रमाणित भइसकेपछि हामी बसोबासको आधारमा मूलवासी हौँ र रेसको आधारमा हामी मङ्गोल हौँ.
भन्ने कुरामा चाहिँ प्रश्न हुनु जरुरी छ. हजुर, अब अघि पनि कुरा भयो होइन, जस्तै जुन भिडियोको सुरुमा सानो क्लिप्स डाक्टर गोपाल गुरुङको छ, त्यो पनि धेरै पुरानो भिडियो पनि भनेर भनिसक्नु भएको छ होइन. अब उहाँ ग्याल्जेन यहाँले भनेअनुसार उहाँ पार्टीमा चाहिँ हुनुहुन्न होइन, पार्टीसँग उहाँको सम्बन्ध छैन भनिसकेपछि उहाँले त्यो भिडियो त्यसै क्लिप्स चाहिँ लगाएर भिडियो बनाउँदाखेरि चाहिँ त्यो दुरुपयोग भएको भन्ने पनि त बुझिन्छ नि होइन. यसको लागि चाहिँ के कानुनी उपचार गर्न सकिन्छ कि सकिँदैन, के सोच्नु भएको छ यो विषयमा? किनभने त्यो भिडियोले नि त अहिले मङ्गल नेसनल अर्गनाइजेसन जोडियो नि त यो घटनासँग. यो विषयमा चाहिँ डाक्टर गोपाल गुरुङ चाहिँ इन्टरनेसनल फिगर र पोलिटिसियन हो. उहाँको विषयमा विदेशमा पञ्चायतकालदेखिको पढाइ हुन्छ, चाहिँ अमेरिकाको एउटा प्राडाले चाहिँ उहाँको विषयमा पिएचडी गरिसक्यो. जस्तो उदाहरणको रूपमा लिउँ, जस्तो भगवान् बुद्धको नाममा पनि कति दुरुपयोग भइरहेको छ. जस्तो अब मोटामोटी हामीले यहाँ बुझ्नको लागि मैले उदाहरण दिएँ, बुद्ध फ्रेस हाउस भनेपछि त बुद्धको नाममा मासु पसल पनि चलिरहेछ, छ त म प्रमाण दिन्छु है. त्यसैले अन्तर्राष्ट्रिय फिगर र व्यक्तित्व भइसकेको हुनाले त्यो चाहिँ अब प्रयोग गर्यो, त्यसमा त अब त्यसलाई दुरुपयोग गर्ने गर्यो र त्यसलाई सदुपयोग गर्नेलाई गर्यो. त्यो आफ्नो आफ्नो तरिकाले गर्नेको अन्तर्राष्ट्रिय व्यक्तित्व भइसकेपछि त्यसमा हामीले अब के भन्ने कुरा आयो. हजुर, अब ग्याल्जेन लगायत उहाँको समूहलाई चाहिँ होइन, अब एउटा ठुलै अपराध गरेको छ भन्ने तरिकाले एउटा कानुनी तरिकाले चाहिँ उहाँलाई हिरासतमा राखिएको छ. अब के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? कानुनी हिसाबले होइन, कानुनमा जुन कुरा लेखिएको छ त्यो अनुसारको चाहिँ सजाय दिनुपर्ने हो कि होइन, त के छ तपाईँको धारणा? त्यो त प्रशासनको एउटा नियमित प्रक्रिया हो. अब त्यो आरोह शैली थियो होइन, त्यो त अब कानुनले गरेको कुरा त अब त्यो हुन जाला न होला. त्यो अब विभिन्न उहाँहरूको अब उहाँ त किताकड देख्यो. अब यसमा मैले अघि नै भनिहालेँ, एक थरीले कारवाही गर्यो भने आन्दोलन गर्छु भन्छ, लोकतान्त्रिक सरकार ढाल्छु भन्छ. एक थरीले के अरे छोडिस भने चाहिँ फेरि आन्दोलन गर्छु भन्छ. भनेपछि यो चाहिँ अब एउटा कानुनी प्रोसेस छ, त्यसरी नै हुने कुरा हो. तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ त? हुनुपर्छ कि भएन? तपाईँहरू यसरी चाहिँ बिचमा बसेर कुरा गर्नु अलिक मिलेन नि त. तपाईँहरूले चाहिँ भन्दा के भन्नुहुन्छ त? कानुनी सजाय भोग्न तयार हुनुपर्छ कि पर्दैन त उहाँहरूले? तपाईँले फेरि प्रश्न त्यहीँनिर आयो. यसमा चाहिँ यसमा तपाईँहरू क्लियर गरिदिनुहोस् न, किन भयो, किन डराउनुहुन्छ तपाईँहरू? बोलिदिनु पर्यो नि त बोल्नु पर्ने ठाउँमा. होइन नि, त्यो शैली त गलत थियो नि त. शैली गलत थियो त. उहाँलाई चाहिँ कानुनी सजाय हुनुपर्छ कि पर्दैन? जसरी संविधानमा 3 वर्ष जेल सजाय, 30 वर्ष जरिवाना भनेर तोकिएको छ, त्यो सजाय चाहिँ उहाँलाई हुनुपर्छ कि पर्दैन? कस्तो लाग्छ तपाईँलाई? मैले अघि नै भने यो प्रशासनिक कुरा हो. यसमा मङ्गोल नेसनल अर्गनाइजले यस्तो किसिमको प्रशासनिक कुराहरूमा हस्तक्षेप गर्ने कामहरू गर्दैन. मैले अघि नै प्रश्न पारिसकेँ. अब मङ्गोल भएकै कारणले हगि, जस्तो म उदाहरण दिउँ यहाँलाई, गण्डकी प्रदेशको सांसद राजीव गुरुङले हगि, उहाँले चाहिँ अघि चाहिँ अब सांसद भएर मान्छे कुटिदिनु भयो. उहाँ नि मङ्गोल हो नि त. अब मङ्गोल भएको कारणले अब मान्छे कुटिदिनु भयो. मङ्गोलले मान्छे कुट्यो, मङ्गोलले के गरिदिएला? मङ्गोलमा एउटा कता कताको स्कुल ल्याएर छिर्ला, फेरि सबै मङ्गोलले चाहिँ गरेको कामहरूको जिम्मा सबै एमएनओ लिनुपर्छ भन्ने त छैन नि त. अधिकारको र अस्तुको लागि पो लड्ने हो त. सबै मङ्गोलले व्यक्तिगत रूपमा चाहिँ गरेको चाहिँ गल्तीहरूको जिम्मेवारी एमएनओ लिँदै हेरेर त साध्य भएन नि. त्यो त अधिकार अस्तुको लागि पो लडेको त भनेर बुझ्नुपर्ने हो हामीले. तपाईँले यो जुन खालको अभिव्यक्ति दिइरहनु भएको छ नि, यो अभिव्यक्ति दिँदा चाहिँ कता कता लागिरहेछ कि कतै तपाईँ पार्टीले बचाउन खोजिरहेको कि यो जुन एउटा यति धेरै विरोध भइरहेको छ नि यो घटनाबाट चाहिँ तपाईँहरू पन्छिन खोजेको हो? पन्छिन खोजेको भन्ने कुरै आएन यहाँ चाहिँ. पन्छिनु खोजेको यस्तो घटनाहरूले चाहिँ एमएनओलाई, मैले अघि नै भनिहालेँ, पहिल्यैदेखि दाग लाउने कुराहरू है, जोडेर हेर्ने. राम्रो कुरामा जोड्दैन. अहिले धेरै मङ्गोल अनुगारहरूको मङ्गोल नेता हेर्नु, सामाजिक सञ्जालमा मङ्गोल नेता भनेर को आइरहेका छन्, तिनीहरूको एथेन्टिक रूपमा हेर्नु होला एमएनओमा कहाँ छ. त यो कस्तो बेलामा आयो भने मङ्गोल नेसनल अर्गनले उठाएको भनेको क्रान्ति चाहिँ शान्तिपूर्ण किसिमको हो, चुनावी क्रान्ति हो. यदि साँच्चीकै मङ्गोल भएर मङ्गोल एमएनओलाई 80% अहिन्दु मूलवासी मङ्गोलको साझा घरलाई सहयोग गर्ने हो भने चुनावको बेलामा गर्नुपर्छ. चुनावको बेलामा चाहिँ मङ्गोल नेसनल अर्ग चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल भनेर कोही पनि आउँदैन. यस्तो कुराहरू भयो भने चाहिँ सबै सहयोग गर्न आउँछ. यही नियत चाहिँ बुझ्नुपर्ने जरुरी छ हामीले. हजुर, अब अघि पनि भन्नुभयो होइन, केही षड्यन्त्र भइरहेको छ एमएनओमा
माथि भनेर भन्नुभयो होइन अब यो ग्रान्ड डिजाइनमा चाहिँ को होला त को माथि शङ्का लागेको छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न होइन त्यो त अलिकति गएर हेऱ्यो भने छर्लङ्गी नै आउनु थालेको छ मैले अघि नै भने अलिक दुई थरीको आज मिडियामा छर्लङ्गी पारिदिनुहोस् न त के हुन्छ अनि दुई थरीको क्षेत्री वनहरू देखियो त यहाँनिर देखिएन भाइरल क्षेत्री वनहरू त्यो त अध्ययन गर्नुपर्ने होला नि त अब जर्नलिस्टको नाताले होइन यहाँहरूको काम होला नि त्यो त हामीले त अध्ययन गर्यौँ भन्दा पनि यहाँहरूलाई चाहिँ को को माथि चाहिँ शङ्का छ त्यो पनि तपाईँले क्लियर पारिदिनुहोस् न हामीमाथि शङ्का भन्ने कुरै भएन एमएनओ र मङ्गो नेसनल अर्गनाइजेसन र लोकतन्त्रको दुश्मन भनेको त्यो चाहिँ अब तानासाहीहरू के अरे यो भनौँ यो चाहिँ अब आराजक शैलीको जुन लोकतन्त्र नचाहने जुन मुठीभरका तत्त्वहरू छन् ती त एमएनओ र लोकतन्त्रको दुश्मनै हो होइन यहाँभन्दा त अब प्रश्न पार्नु जरुरी त छैन भन्ने लाग्छ